सबैजनामा नमस्कार। आज म यस भिडियो मार्फत यहाँहरूमाझ नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 यसका प्रभाव र यसबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा अत्यन्तै महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्न जाँदैछु। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 भाइरसहरूमध्येको कोरोना भाइरस वर्गमा पर्ने एक नयाँ प्रजातिको भाइरस हो। यसले मानिसमा सामान्य रुगाखोकीदेखि श्वास प्रश्वास सम्बन्धी जटिल समस्या पनि ल्याउन सक्दछ। चीनको वुहान शहरदेखि यो कोरोना भाइरसको संक्रमण अहिले विश्वभरि नै महामारीको रूपमा फैलिएको छ। विश्वभरि लाखौंको संख्यामा मानिसहरू संक्रमित भएका छन् भने लाखौंको संख्यामा मृत्यु भएको छ। नेपालमा पनि यसको संक्रमण फैलाउँदो रूपमा छ। यो भाइरसले जुनसुकै उमेर समूहका जस्तोसुकै मानिसलाई पनि संक्रमण गर्न सक्दछ। यसले विशेष गरी रोगसँग लड्ने क्षमता अर्थात् इम्युनिटी पावर कमजोर भएका वृद्ध तथा बालबालिकाहरूमा बढी असर गरेको पाइन्छ। यसका लक्षणहरू टाउको दुख्ने, 100.4 डिग्रीभन्दा बढी ज्वरो आउने, रुगा लाग्ने, सुक्खा खोकी लाग्ने, छाती दुख्ने तथा श्वास फेर्न गाह्रो हुने, श्वास प्रश्वास सम्बन्धी जटिल समस्या देखिने। यो भाइरसको संक्रमण कुनै पनि संक्रमित वस्तु तथा सामग्री अथवा मानिसबाट मानिसमा खोक्दा, हाच्यो गर्दा, हावाको माध्यमबाट सर्न सक्दछ। अहिलेसम्म यसको एन्टिभाइरल औषधि, उपचार तथा भ्याक्सिन उपलब्ध छैन। त्यसकारण तत्कालको लागि यसबाट बच्न रोकथामका उपाय अपनाउनु नै उत्तम मानिन्छ। त्यसो भए कसरी यसबाट बच्न सकिन्छ त? समय समयमा साबुन पानी वा अल्कोहल सेनिटाइजरले राम्रोसँग हात सफा गर्ने, खोक्दा, हाच्छ्यौ गर्दा टिस्यु पेपर वा कुहिनाले छोपेर गर्ने, फोहोर हातले अनुहार नछुने, धेरै भीडभाड भएको ठाउँमा नजाने, सामाजिक दूरी कायम गर्ने, पर्याप्त पौष्टिक आहार खाने र नियमित व्यायाम तथा आराम गर्ने, बाहिर निस्किँदा मास्क प्रयोग गर्ने, शंकास्पद लक्षण देखिएमा स्वास्थ्य संस्थामा सम्पर्क राख्ने। यसरी कोरोनाबाट आफू तथा अरूलाई पनि सुरक्षित रहन तथा राख्न सकिन्छ। कोरोनाबाट आफू पनि सुरक्षित रहौं र अरूलाई पनि सुरक्षित रहनको लागि सहायता गरौं।